BNP Media for unlimited entertainment and news. Upasit etike ubi lagi etin bel hamro sarko ekalpa bacha eti energetic eti ramro motivator bolda boldai mala ta yesto dar lagyo ki bolda bolda أنا Woo!
أنا motivation, one to Sotai, one to vision, one to Uja Sati, Hadakiri. Practically, Samuel Kosilaji is good man. Austin Ponder with Austin K, and I saw the one who saw the Papa Kosin on the book. Hatra did I say? Hatra answered. Came a practical money, I said, Terry. Came a practical money, I got to pull up in the Tulia. It's not an animal. ¡Suscríbete al canal!
हुन त यी मेरा कुराहरु भड्किला पनि हुन सक्छन् हाम्रो समाज यस्तो समाज हो कसैको प्रगति हेर्न सक्दैन फलानाको छोरी फर्स्ट भाइ भनेको देखि एकापट्टी छिमेकामा चाहिँ बोलिरहेको छिमेकी पनि बाङ्गो बाङ्गो हिँड्नु थाल्छ त्यसले गर्दाखेरि मेरो छोरो चाहिँ फेल भयो अथवा केही हो हाम्रो समाज यस्तो समाज हो कि नकारात्मक कुरा मात्रै खेलाइरहन्छौँ आज केही धेरैले हामीलाई आशीर्वाद दिनुभएको छ सद्भाव दिनुभएको छ माया दिनुभएको छ केही यस्तो समाजको नेगेटिभ तत्त्वले के भन्नुहोस् नि धुर्मु सुन्दरीले त्यत्तिकै यस्तो काम गरे होइनन् काहीँ न काहीँबाट आउँछ आज त कप्ल्याक्कै सोचाइ नै नेगेटिभ छ हाम्रो अघि सरले भने जस्तो हरेक चिजमा पोजिटिभ थिङ्किङ राखेर अगाडि बढ्ने हो भनेदेखि सबै चिज राम्रै राम्रो छ सम्भवै सम्भव छ हामी हरेक असम्भव चिजलाई पनि सम्भव गराउनुपर्छ र हामीले नै बनाउने हो हाम्रो देश हामीले नै बनाउने हो असल समाज भन्दै अगाडि बढेका छौँ हाम्रो समाजमा त्यस्ता मानिसहरू छन् जसको राष्ट्रिय पेसा नै कुरा काट्ने हो चिया पसलदेखि भट्टै पसलसम्म बिहान उठेदेखि चिया पसलमा कुरा काट्न थालेको त्यो कुरा काट्नेले सबै अरूको कुरा काटेर सिताएपछि आफ्नो स्वास्नीको पनि कुरा काट्छ छोरोको पनि कुरा काट्छ मेरो बुढीको अनुहार त राम्रै हो तर थुत्नु चाहिँ गतिलो हो सारा कुरा काट्छ अब यो कुरा काट्नेहरूको जमा सामाजिक सञ्जालमा पनि उत्तिकै छ धेरैतिर छ सामाजिक सञ्जालमा त लाइक र कमेन्ट आएन भने मान्छेले अहिले ज्वरो आउन थालेको छ टोइलेट पस्दा पनि मोबाइलै चलाएर फेसबुक हेर्ने हो कसले केही स्ट्याटस हाल्यो के गर्यो हुँदा हुँदा हामीलाई प्रविधिले पनि खरानी बनाउन आँटेको छ त्यही भएर सचेत हुन पनि आवश्यक छ भन्दै हामीले ती तिनवटा बस्ती बसाल्यौँ भूकम्प पीडितका लागि आफ्नो पेसालाई आफ्नो पेसालाई थाती राखेर राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान तपाईँ हामीले हो यो देश बनाउने भन्दै सरकारलाई सघाउँदै सम्पूर्ण जो जो अभियन्ताहरू हुनुहुन्छ सामाजिक अभियन्ताहरू उहाँहरूसँग सहकार्य गर्दै सबै नेपालीहरूलाई एकताको सूत्रमा बाँध्दै हामीले तिनवटा बस्ती बनाइरहँदाखेरि आज मेरो छोरी जन्मेर 3 वर्ष पुरा भएर 4th वर्षमा प्रवेश गरेकी छिन् तर मैले उनीसँग बिताएको पल मात्रै 3 महिना होला तर म सम्पूर्ण देशभरिका छोरीहरूको छोराहरूको खुसीका लागि काम गरिरहेको छु हामी सबै नेपालीलाई खुसी पार्न सिङ्गो देशलाई खुसी पार्न काम गरिरहँदाखेरि भर्खरै हामीले एउटा अवधारणा सार्वजनिक गरेका छौँ नमुना नेपाल निर्माण र यो नमुना नेपाल निर्माण सिङ्गो देशको पहिचान हो सिङ्गो देशको परिचय हो सिङ्गो देशको चिनारी हो विश्वलाई नेपाल चिनाउने हाम्रै पुस्तालाई पनि नेपाल के हो चिनाउन आवश्यक छ बुझाउन आवश्यक छ हाम्रो भाषा संस्कृति रीतिरिवाज मौलिकता के हो सबै चिज गुम्दै गएको छ हामीले गुमाउँदै गएका छौँ यी सबै चिजको जगेर्ना गर्नकै लागि हामीले अवधारणा ल्याएका हौँ एउटै कम्पाउन्डभित्र हिमाल पहाड तराई र नेपालभित्रका सम्पदाहरूदेखि लिएर हामी 125 जात जाति नेपाल अधिराज्यभरि बसोबास गर्छौँ सम्पूर्ण जात जातिहरूको सांस्कृतिक प्रतिनिधित्व हुने गरी सम्पूर्ण नेपाल एकै ठाउँबाट हेर्न सकिने बुझ्न सकिने अध्ययन गर्न सकिने र विश्वले भन्नेछ साँच्चिकै गौतम बुद्ध नेपालमै जन्मेका हुन् र विश्वले भन्नेछ सगरमाथाको देश नेपाल हरेक हिसाबमा उच्च रहेछ हरेक हिसाबमा नेपाल धनी रहेछ प्राकृतिक स्रोत र साधनले मात्र होइन कला संस्कृति भाषा वेशभूषा परम्परा रीतिरिवाज सबैले धनी देश नेपाल रहेछ साँच्चिकै वीर गोर्खालीको सन्तान बस्ने नेपाल वीर गोर्खालीको देश नेपाल साँच्चिकै रहेछ भनेर विश्वले अध्ययन गर्ने एउटा अध्ययन केन्द्र हामी बनाउन लागिरहेका छौँ यहाँहरू जस्तै युवाहरूको प्रतिनिधित्व गर्दै यहाँहरूकै साथको अपेक्षा गर्दै यो नमुना नेपाल हामीले आँटिरहँदाखेरि रहँदा हामीले यो सम्भव छ भनेका छौँ कतिले महत्त्वकाङ्क्षी भन्नुभएको छ किन सम्भव छ भने हामी 3 करोड नेपाली छौँ पुग नपुग कोही सक्षम छौँ कोही असक्षम छौँ हरेक नेपालीले मात्र 200 रुपियाँ सहायता गरेको खण्डमा पनि 6 अर्ब रकम जम्मा हुन्छ हामीले मात्र 5 अर्ब हुने गर्छ
يا